सुसाइड गर्छु म मर्छु म मर्छु मानेक रहेछ सबैले हुनु पर्छ आज भोलि हरेक साँझ मन्दिरमा बसेर पिए मर्सानमा लडेर पिए हाँसेर पिए नाचेर पिए हाँसेर पिए नाचेर पिए पिउँदिन भन्दै पिए आज भोलि हरेक साँझ यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु एउटै भूल गरे मैले ओके आदित्यजीलाई स्वागत छ थ्याङ्क यू रेसुजी नमस्ते ओके आज हामी निकै लामो समय लकडाउन पछाडि आज हामी यहाँ जोडिएका छौँ आदित्य लामासँग यसै गरी रेसु त विभिन्न युट्युब च्यानलमा उहाँको भिडियोमा आइरहेकै छ के छ आदित्यजी सन्चै हुनुहुन्छ नि एकदमै ठिक छु अब सन्चै भन्नु पऱ्यो ओके रेसुजी तपाईँको के छ ठिक छु हराउनुहुन्छ आरामै आज पहिलोपटक जे होस् तपाईँसँग इन्टरभ्यू गर्न पाएँ तपाईँसँग भन्दा नि यो के अरे युट्युबमा नै अनि अथवा चाहिँ जुनै पनि प्रोग्राममा नै आज मेरो फर्स्ट टाइम के भन्छ इन्टरभ्यू दिन पाएँ होइन सदा लिने मान्छे आज चाहिँ कस्तो कस्तो लागिरहेको छ वा कस्तो कस्तो लाग्नु भएन नि त होइन ब्रो त्यस्तो लाग्नु नहुने हो भयो ठिकै छ ओके ओके अनि अहिले केही कसरी दिनहरू बिताउँदै हुनुहुन्छ अहिले दिनहरू चाहिँ होइन खाने मुद्ने हिँड्ने दिने बिराज यो त अलिकति बढी भयो कि भनेर अब लकडाउन छ होइन कहीँ कतै जाउँ भने अब कामसाम छैन होइन यसो बस्ने खाने अब कामै बस्ने खाने हिँड्ने हो ओके बस्ने खाने हिँड्ने ठिक छ रेसुजी के छ तपाईँको मेरो नि यस्तै छ यस्तै चल्दैछ चलिरहेको छ जिन्दगी गजबले ओके आज आदित्यजीसँग तपाईँको पहिलो भेट कस्तो लागिरहेछ कस्तो लाग्यो होइन कस्तो लाग्यो छैन अब एक्साइटेड फिल कस्तो भइरहेछ होइन मैले पहिलोपटक मैले आजै देखेको युट्युबमा पनि होइन खास भन्नुपर्दाखेरि अनि सबै हेर्दाखेरि चाहिँ एकदमै चर्चित नै हुनुहुँदो रहेछ आज तपाईँहरूले गर्दाखेरि भेट्ने मौका पनि पाएँ अनि यो अवसरको लागि तपाईँलाई पनि धन्यवाद अनि त्यही हो एकदमै अप्ठ्यारो महसुस भइरहेछ कि अब इन्टरभ्यू गर्ने मान्छे अब इन्टरभ्यू दिँदाखेरि भनेको चाहिँ एकदमै एकदमै कस्तो भन्ने अर्कै फिल भइरहेछ कि आज अब हेर्दै जाउँ अब बिचमा के हुन्छ के हुन्छ है भनेपछि केही त गर्ने विचारैमा हुनुहुन्छ म चाहिँ केही गर्ने विचारमा छैन उहाँको चाहिँ हुन्छ नि त्यो एक्साइटेड अनि त्यस पछाडि उहाँको त्यो कुराहरू बोलीहरू अघि सुन्दाखेरि चाहिँ केही होला कि यहाँ पनि भन्ने लाग्यो ओके आदित्यजी हाम्रो दर्शकहरूको डिमान्ड पनि थियो होइन अस्मिता लामासँग चाहिँ एकपल्ट ल्याइदिनु पऱ्यो इन्टरभ्यू भन्ने हाम्रो दर्शकहरूको डिमान्ड पनि थियो होइन अनि के छ अस्मितासँग भेटघाट बोलचाल सम्पर्क के छ अहिले अहिले त अस्मितै चिन्दैन मैले को अस्मिता किन बोल्नु भएको खोइ अहिले चाहिँ बिर्सिसकेँ मैले बिर्सियो अहिले त अब यस्तो वरिपरि यस्तो राम्रो राम्रो हट सेक्सीहरू भुँदै हेर्दै अस्मितालाई कहाँ बिर्सिने बिर्सिसकेँ मैले अहिले त रेसुजी देखेपछि अस्मिता बोल्नु भएको बिर्सियो होइन बिर्सियो मैले होइन अहिलेसम्म चाहिँ यसो याद आयो अहिले त बिर्सियो यताबाट हानेको हानेको हुनुहुन्छ दर्शकहरूले पनि देख्नुहुनेछ छैन यसो ठेलिदिएको नि कहिले कहिले इमोसन आओस् भनेर ओके भनेपछि तपाईँको अस्मितासँग ब्रेकअप भएको ए अहिले हो त भयो लकडाउन भन्दा अगाडि भइसक्यो अनि त्यति मजाले इन्टरभ्यू दिनुभएको हाम्रो त लभ कहिले छुट्दैन म पनि माया गर्छु उसले पनि माया गर्छ भन्नुभएको थियो नि खास किन के भएर मिसअन्डरस्ट्यान्डिङ के कसरी भयो अब खोइ अटोमेटिक के हो यो लकडाउनले यस्तो भयो खास यो लकडाउनको दोष हो यो ब्रेकअप हुने चाहिँ लकडाउनले ब्रेकअप गराइदियो हो यो लकडाउनले हो केपी उसले जीले गर्दै यस्तो भएको भनेपछि तपाईँ पनि सम्पर्क गर्नुहुन्न उहाँले पनि सम्पर्क गर्नुहुन्न अहिले त मैले चिन्दैन भने को अहिले त बिर्सियो तर कतिपयले चाहिँ तपाईँलाई हावा रहेछ यो मान्छे भनेर चाहिँ कमेन्ट गरेको पनि पाइन्छ नि त कहिले अस्मिता कहिले के
त्यस्तो यस्तो हुन्छ कि अब सिरियस जाउँ होइन कहिले अब आएर सिरियस एकछिन पानी एकछिन खाम एकछिन आगो एकछिन पानी होइन त ओके होइन सम्झी कुरा के हो भन्दाखेरि अब इन्टरभ्यूमा जति जो जति केटीलाई बोलेको केटीहरू मेरो भएको भए म त केटीकै धनी हुन्थ्यो होला सायद होइन अब दुई एक दुईचोटि बोल्दैमा होइन सिरियसली बोल्दैमा त्यो कहाँ गर्लफ्रेन्ड हुन्छ त त्यस्तो त कति एका थियो त कुटे भएपछि त कति एका थियो भने जस्तो ओके अस्मितालाई भुल्नु भएछ उहाँलाई हट एन्ड सेक्सी देख्नुपर्छ रेसुजीलाई वास्तवमा अन्तर हृदयबाटै भन्नुपर्दा कस्तो देख्नुभएको छ रेसुको बारेमा अलिकति भनिदिनुहोस् न उहाँलाई देख्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि एकदमै के फिल आयो के फिल भन्दाखेरि सायद हिरोले हिरोइनलाई त्यस्तो फिल गर्दैन होला मैले त्यस्तो फिल गराएको छ भन्नाले कस्तो भन्दा पनि चाहन्छ के चाहन्छ भन्दाखेरि एकदमैसँगले होइन एकदमै झट् टाङ्गा मारेर है चट्टा डेटिङ बस्न मन लाग्छ मलाई के जस्तो क्यामेरा अफ गरौँ न त त्यसो भए एकछिन त्यो पनि हुन्छ अहिले ठाउँ पनि त्यस्तै छ त्यस्तै छ ठाउँ पनि होइन हुन त हुन्छ अब क्यामेरा एकछिनपछि गर्ने हो होइन त्यो हेर्दाखेरि टच गर्नु नि एकदम डर लाग्ने खालको छेउमा घिउ नाग्दाखेरि पग्लिन्छ भने जस्तो है भइहाल्छ पग्लिँदैन एकदम पोल छ हो हजुर एकचोटि टच गरेर हेर्नुहोस् अहिले नगर्ने हिम्मत छ के हुन्छ त बोलेन कहाँ बोल्नु त्यो त त्यो भन्दा महामायाको माया प्लस महामायाको होइन त्यो भनेको चाहिँ त्यसको अब कहाँको खुब ट्रोल आइरहेछ त्यस्तै हो कि क्या हो महा भनेपछि महानायक भनेको फेरि मैले चिन्दैन तपाईँ राजेश हमाल चिन्नुहुन्न को राजेश हमाल राजेश हमाल खोइ टाइटल हानिदिनु होला खोइ म चाहिँ राजेश हमालै नचिन्ने तपाईँ चिन्ने त चिन्थ्यो होला खोइ त्यही भने चिन्छ होला उहाँ भन्दा तपाईँ फेमस हुनुभयो त्यही भएर फेमस भन्दा नि अब फेमस कुरो भएन होइन नचिने अर्को पनि होला होइन खोइ नाम त सुने जस्तो लाग्थ्यो महानायक होला सायद मैले खोइ चिन्छ होला चिन्नुपर्छ ओके के आज एउटा रमाइलो गीत सुनाउनुहुन्छ हामीलाई सुनाउँछु कुन सुनाउनुहुन्छ तेरे सेक्सी कुर्सी लाग्दा है ओके गाइदिनुहोस् न त तेरे सेक्सी कुर्सी लाग्दा है तेरे सेक्सी कुर्सी तेरे पेटकोट सेक्सी लाग्दा है तेरे पेटकोट सेक्सी तेरे लुङ्गी सेक्सी लाग्दा है तेरे लुङ्गी सेक्सी तेरे कुर्ता सेक्सी लाग्दा है तेरे कुर्ता सेक्सी तेरे कट्टु सेक्सी लाग्दा है तेरे कट्टु सेक्सी यो अलिकति लिमिट भन्दा क्रस भएन र अब के होस् न त भने रेसुजी तपाईँलाई उहाँको गीतै जस्तो लाग्यो खै अब उहाँले कसलाई हेरेर वर्णन गर्नुभएको हो त्यो त थाहा छैन होइन होला नि होइन मैले बहिनी होइन बहिनी बहिनी तिमी देखेर मैले यस्तो गरेँ अब तिमी नदेखेको भए यस्तो गीत पनि आउँदैन होला सायद बहिनी पनि भन्नुहुन्छ मलाई त्यस्तो मेरो लागि त्यस्तो सुन्नै नसकिने भयो नि त म त सुरुमा बहिनी लाउने हो त्यसपछि त अब गरे कुराहरू भइहाल्छ होइन त्यस्तो कहाँ हुन्छ चेलीमाइती भए पछाडि तपाईँ के तपाईँको के अरे घरको चेलीमाइतीसँग चेलीलाई पनि त्यस्तो गर्नुहुन्छ त्यस्तो गर्दिनँ त्यस्तो गर्दिनँ दाजु बहिनीको साइन जोडिसकेपछि त पवित्र साइन भइहाल्ने होइन यस्तो कि यस्तो बहिनी आफ्नै बहिनीले मात्रै हुने जस्तै अब सुरुमा गर्लफ्रेन्ड बनाउँदाखेरि सुरुमा बहिनी लाउँछन् होइन अहिले बहिनी लाउँदैमा के हुँदैन कि अब बिस्तारै बिस्तारै गर्लफ्रेन्ड बनाउने विचारमा हुनुहुन्छ त्यो त त्यो भइहाल्छ नि त बहिनी म मानिनँ भने म मानिनँ भने मानि जबरजस्ती हो भाइ जबरजस्ती कहाँ चल्छ नेपालमा त्यही छ त अनि देशमा त्यही जबरजस्ती चलिरहेको छ त अनि त्यही सिस्टममा जानु परेन तपाईँले भन्दा अगाडि जबरजस्ती गर्नुभयो तर गरेको छैन होइन कुरो नयाँ एउटा कुरो है कुरो त्यस्तो गर्न मिल्दैन नि अब मैले चेलीले सम्मान गर्नुपर्छ नारी एउटा आमा हो होइन ओके आज आदित्यको गीत त सुन्यो आज रेसुको गीत सुन्यो कि उहाँ पनि गायिका हुनुहुन्छ होइन ल तपाईँको गीत र उहाँको गीत आज कम्पेयर गर्ने होइन उहाँ पनि एक के अरे सङ्घर्षशील नवगायिका हुनुहुन्छ तपाईँ पनि नेपाल आइडलबाट चाहिँ बाहिर चर्चामा आउनुभएको होइन आज उहाँको गीत सुनौँ हुन्छ तपाईँले अघि बिहानै भन्नुभएको भए रेसुजी आज तपाईँले गाउँ प्र्याक्टिस गर्नुहुन्थ्यो भन्नुभएको भए थोरै प्र्याक्टिस गर्थे अब फेरि आदित्यजीसँग फेरि भेटेपछि फिलिङ त आयो गर्न सक्दिनँ नि म उहाँसँग कहाँ गर्न सक्नु ठिकै छ यसो गरौँ डुएट गीत गाउँ न त तपाईँ र म भएर है कुन गीत मलाई आउँदैन होला फेरि तपाईँ त्यो कुर्ती सेक्सी मात्रै आउँछ अरू चाहिँ आउँदैन नेपाली गीत यस्तो हुन्छ कि अब
अब तिमीले गऱ्यो भने अलिकति नराम्रो फिल हुन्छ होइन, जस्तै तेरे कुर्सी सेक्सी लाग्दा है, तेरे कुर्सी सेक्सी, तेरे कुर्ता सेक्सी लाग्दा है, तेरे कुर्ता सेक्सी, तेरे कट्टु सेक्सी लाग्दा है, तेरे कट्टु। Oh my God! गैरो गैरो सागर जस्तै भनेको सुन्नुभएको छ? गीतै चिन्दिनँ मैले, चिनेको छैन। अरू नेक्स्ट ओके यो गइरहेको रेसिपी मात्रै गाइदिने एक तपाईँले आज यो तपाईँको टिभी मार्फत चाहिँ मलाई यो सुनौलो मौका दिनुभएको छ। मलाई खासमा गाउने मान्छे भन्दा पनि मलाई चाहिँ होस्ट भनेर चिन्नुहुन्छ। तपाईँले आज सिङ्गरको नव गायिकाको रूपमा चाहिँ मलाई हुन्छ नि उपाधि दिनुभएको छ, त्यसको लागि थ्याङ्क यू सो मच। होइन म चाहिँ सानैदेखि गाउँथेँ होइन, जस उबेलादेखि नै गाउँथेँ, तर अहिलेसम्म जस गाउँछ भनेर कसैलाई पनि थाहा छैन। सो म ठिकै छ हजुरहरूको लागि, दर्शकहरूको लागि, बस यो एउटा इन्जोयको लागि मात्रै हो। गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र हुन्छ नि खै त हुन्छ। सुनिरहेको छु दिनुभयो नि त नि कहाँ दिने छ नि बादल उडेर आकाशमा सागरको छल झैँ उर्लिन्छ मिलनको खुसी आँखामा यस्तै हाम्रो माया हुन्छ र हुन्छ र हुन्छ नि हुन्छ रे। माय गॉड, सो जस्ट रमाइलो मिठो मिठो गाउनु भयो, एकदम मिठो लाग्यो। अलिकति उसको बहिनीले गरेको जुन त्यो भित्रको त्यो खिड्काहरूको छ नि त्यो इन्डिङ चाहिँ राम्रो गर्नुभयो क्या, मलाई एकदमै मन पर्यो। यता अलिक माथि गर्नु न, यता देख्नुहुन्न कि क्यामेराले, देखाउनै गर्यो भने अलिकति यसो गर्नु न, त्यस्तो गर्नु मिल्दैन नि। अब फेरि अब दर्शकले अब नारीलाई सम्मान गर्नुपर्छ भन्ने छैन। ओके, आज रमाइलो कुराकानी गरिरहेको छौँ। आज हामी सिरियसली आज रेसुजीको गीत सुन्यौँ, तपाईँको पनि एउटा सिरियसली गीत जाओस् न त। कसम कसम चाहिँ के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर के छ रो मसँग दिउँ कविता छोडेर कोरेकै थिए त्यही दिउँ भनी मेटियो जसकेर ल्याएकै थिए त्यही दिउँ भनी तिमीलाई भनेर होइन उतातिर भन्दा यतातिर फिलिङ्स आयो क्या तपाईँलाई यो मोटो मोटो यताबाट फिलिङ्स आयो मलाई अगाडि यताबाट के हो पछाडिको मोटो मान्छे के पछाडि के हो पछाडि पर्दा पछाडि जे पनि हुन्छ कि त्यही त नि हात हाल्नु त रहेछ मा अब न अब अब न अहिले न जे पनि हुन्छ नि ठिक छ अब जे अब मान्छेको होइन हरेक हुन्छ नि त्यो बुझ्छु होइन हेर्नुहुन्छ कस्तो केही पनि छैन कि हेरौँ न कस्तो दर्शकहरूलाई छक्क पारिदिनु हेर्ने हो देखाइदिनुहुन्छ हेर्ने छ ल यता फर्क देखाइदिनु त ल पछाडि फर्क के रहेछ पछाडि ल ल फर्किन फर्किन घुमेर ल केही केही छ छैन अनि त्यतिकै मान्छेले आरोप लगाइदिने केटाहरूले चाहिँ मोटो मोटो खोज्छ अरे नि मोटै खोज्छ मोटो मोटो अलिकति कारण के हो त्यहाँ मासुले च्याप्छ कि मासुले च्याप्छ बोसो धेरै हुन्छ होइन काम बोसो छ र बुढी ओके बिर्सिरियोस् अब फेरि हामी अलिकति उतेर जाउँ होइन लकडाउनमा खानुभयो बस्नुभयो अरू केही खासै घर पनि जानुभयो होला घर नगएको त 5 वर्ष भइसक्यो 5 वर्ष अनि बिचमा गीत पनि निकाल्नु भयो क्या तपाईँले होइन गीत निकालेको छ तामाङ सेलो होइन होइन ऱ्याप ए ऱ्याप निकाल्नु भएको छ त्यो गीत सुनौँ त आज हामी दुई लाइन सुनाउँछ ओके या ठमेलो ठमेलो यहाँ रातमा रानी बल्छ छम्माहरूको ड्रेसहरू त छ सुन्दर छ पैसा हुनेहरूको छ चल्छ त्यो खालको छ अरे
बस बस अब पछि त अहिले सबै सुन्यो भने त पछि सुन्दैन अहिले हल्का सुनाइदिन्छ पछि आउट भएको छैन आउट भएको छैन रेकर्डिङ भइसक्यो भइसक्यो कहिले ल्याउँदैन कहिले ल्याउनु जस्तो लाग्छ तपाईँलाई कहिले ल्याउन जस्तो लाग्छ चेठन त तपाईँको विचार अब कहिले ल्याउनु छ अब कहिले हुन्छ त्यतिखेर कहिले हुन्छ त्यतिखेर ल्याउँछु म त भरे ल्याए हुन्छ अहिले ल्याउनु मिल्दैन नि त नल्याउने पछि ल्याउने पहिला टिकटक भने हाने पछि ल्याउने किन हाँसेको गफाडी पट्याङ्री उब्रे जस्तो के उब्रे जस्तो पट्याङ्री तपाईँको छ अलिक नजिक आइदिनुहोस् नभाग्नु तिम्रो छ के चाहिँ पठ्याङ्री ऊ यहाँनिर बाख्रा देख्दै थियो त्यहाँ जानुपर्छ अनि के छ अस्मिताजीसँग छुटिसकेपछि रेसुजीसँग नजिक हुनुभएको छ आज अब हुने अब हुने अहिले क्यामेराको अगाडि टच नगर्ने क्यामेरा पछि अब जे हुन्छ हुन्छ होइन अस्मिता को अस्मिता अहिले म चिन्दिनँ बिर्सियो अब रेसु मात्रै अरू बेला नि यस्तै हुनुहुन्थ्यो कि आज म देखेर मात्रै यस्तो हुनुभयो हो तपाईँ अरू बेला यस्तो कि आज उहाँ देखेर मात्रै हो अरू बेला त म नरिवललाई केरा खान्छु पहिला बडी केरा चमाउँदै बस्दै घुसर्दै बस्दै नरिवल चाहिँ बडी मनपर्छ मलाई नरिवल कहाँबाट नरिवल छ आउँछ होइन होइन मलाई छ नि तपाईँको नाम के अरे तपाईँको नाम आदित्य लामा तपाईँको नाम के तपाईँलाई देख्दाखेरि मलाई चाहिँ भर्खर किनेको याद आउँछ ओके भाइ त भाइ अनि अरू अरू चुमुक चुमुक भन्छ यो को हो यो को म चिन्दैन यो को अहिले म चिन्दिनँ रेसु चाहिँ आइदिनुहोस् रेसु म त चिन्दिनँ अहिले आज आदित्यका कुरा सुनेर रेसु चाहिँ भागिन्जेल हुनुभएको छ तपाईँ किन भाग्नु भयो होइन चुमुक चुमुक भन्नुहुन्छ उता फर्केर अनि भरे गुनाएको फर्केर भन्नुभयो गुनायो होला नि त गाह्रो हुन्छ भनेर यो चुमुक चुमुक भन्नु चाहिँ के हो खास ठाउँमा नबसेको चुर्न परेको के बहिनी चुर्न परेर त्यहाँ गएको र जहिले पनि यो शब्द युज गर्नुहुन्छ होइन कतिले त यो शब्द युज नगरिदिनुहोस् भन्ने पनि भन्नुभएको छ त्योभन्दा राम्रो हो जस्तो चुमुक चुमुक भनेको अब एक ठाउँमा बस्न नहुने होइन अब धेरै चिलाउने होइन त्यसपछि त मन एक ठाउँमा नहुने एकदमै उदुम उदुम हुने म चाहिँ आज होइन भन्दा डार्लिङ एकदम ओह्रालोमा परिरहेको छु यहाँ चिप्लेर पनि तल्तेर झर्दैछु ठाउँमै त्यस्तो छ है भनेपछि यसको तपाईँलाई कस्तो लाग्यो आदित्यजीको यो इन्टरटेनमेन्ट अथवा रमाइलो फन्ने चाहिँ जस मैले यति धेरै पनि सोचेको थिइनँ होइन अब उहाँ खासमा कस्तो हुनुहुन्छ भन्ने कुरा अब सङ्गत गरेर मात्रै थाहा हुन्छ अब सङ्गत हुन्छ अब गर्नुपर्छ है गर्ने नि अहिलेदेखि गर्ने गर्नु पऱ्यो नि त होइन हजुर अब यो पहिला चाहिँ पब्लिक होस् होइन यो भिडियो त्यस पछाडि उहाँहरूले कुन रूपमा चाहिँ अब उहाँले अघि बहिनी भन्दै हुनुहुन्थ्यो होइन जस बहिनी भनेर आउँदा राम्रो हुन्छ कि या त चाहिँ अब अरू गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर आउँदा राम्रो हुन्छ कि होइन त्यो उहाँहरूले डिसाइड गर्नु भन्छ तपाईँ पनि उहाँको गर्लफ्रेन्ड बन्नु रेडी हुनुहुन्छ ह्यान्डसम हुनुहुन्छ नि त उहाँ त रेडी हुनुभयो तपाईँ के छ विचार म त योभन्दा पहिले नै ल्याउनुभन्दा अगाडि नै रेडी भएको त मान्छे नदेखिकनै नदेखिकनै तपाईँले नाम सुन्दै नाम सुन्दै तपाईँले फोटो बनाउनु भएको थियो फोटो उहाँको मलाई नाक मन पऱ्यो नाक चाहिँ राम्रो लागेन मैले हिजो गरेको ठाउँको ठाउँ खुत्रुकै हुने भयो मुख ओठ राम्रो छ अनि नाक राम्रो छ अनि मलाई मन पऱ्यो मैले वेट गरेँ अनि के भयो त अलिक बढी भयो कि लिमिट कहिले बोल्नु मिल्दैन लिमिट बोल्दाखेरि कमेन्ट राम्रो आउँछ कमेन्ट नराम्रो आओस् के कि कसो तपाईँलाई कमेन्ट नराम्रो मनपर्छ हो कि जेठा साजु आदित्यजी हाँसेरै हुर्कै हुनुभएको छ आफै होइन म प्रश्न सोध्दै पर्दाखेरि उहाँ आफै हाँसिरहनु भएको छ होइन हो तर जे होस् रमाइलो हुनुहुन्छ रमाइलो गराउनु पनि हुन्छ
उहाँले हैन उहाँ आफू रमाइलो मात्रै गर्न हैन हेर्नेलाई पनि रमाइलो गराउनु हुन्छ यो चाहिँ म ढुक्क छु यस्तो के अब कुनै पनि अब केटी ल्याएको छन् गठन बोला भएर बोलेको छन् हैन अरु पनि होस्ट पनि प्रपोज राखेका छु के भन्दा के एउटा रो इन्टरटेनमेन्ट हो के रमाइलो हो हैन सबैले चाहिँ अब केटीलाई अब नारीले सम्मान नगरे केटी देख्ने नहुने भन्छन् हैन त्यस्तो होइन एउटा रोमान्टिक गरेको हो मेरो गर्लफ्रेन्ड ठाउँमा छँदैछ हैन अब नहुन नै सक्छ होइन त्यो ठिकै नै छैन म आफ्नै त ठिकै छैन अब गर्लफ्रेन्ड ठिकै हुन्छ त त्यसैले अनि त नसुझ्नु होला होइन हेर्दै हेर्दै रमाइलो लिनु होला त्यति खास कि कसो अरू अरू होइन अरू होइन हुँदैन रमाइलो लाग्यो तर बी सिरियस होइन साँच्चै आज तपाईँ रेसुजीसँग पहिलो भेट्दै हुनुहुन्छ रेसुजी पनि एकदमै चर्चित हुनुहुन्छ पूर्वमा धेरै एउटा एफएममा काम गर्नुभएको उहाँले पनि होइन तपाईँलाई चाहिँ कस्तो लाग्यो ठ्याक्कै उहाँलाई भेटेपछि सिरियस भएर भन्नुहोस् मलाई के लाग्यो भन्दाखेरि म एकछिन दुई मिनट सिरियस हुन्छ दुई मिनट सिरियस भएपछि फेरि सिरियस बिर्सिन्छु क्या म बिर्सिन्छु क्या उहाँ देख्दाखेरि कस्तो लाग्यो भन्दाखेरि भित्र आरजे हो होइन अब उहाँलाई अब आरजे उहाँलाई यसरी भन्न सक्छौँ हामीले जस्तै उद्घोषक पनि होइन उहाँलाई चाहिँ रेडियो चलाउनु हुन्छ होइन सञ्चारकर्मी उहाँ होइन उहाँ राम्रो लाग्छ बिचरा तिम्रो हरेक पहिलाहरू यात्राहरू अगाडि बढोस् होइन मैले त भर्खर सुनेको तिम्रो एफएम पनि सुनेको छैन मेरो कान कुहिरै जाओस् होइन अनि अघि यसो हेर्दाखेरि फोटोमा चाहिँ राम्रै फोटोमा चाहिँ च्वाक लाग्थ्यो अहिले त झन् डबल च्वाक भएछ होइन राम्रो लाग्यो पछाडि फोटो पनि माग्नु भएको थियो आउनुहोस् बहिनीले भनेको ए हजुर के कसो ओके रमाइलो हुँदैछ र यसलाई अन्यथा नलिदिनु हुन हामी अनुरोध पनि गर्दछौँ विशेष गरी आज हामी रमाइलोको लागि मात्रै यो कुराकानी गरिरहेका छौँ अब चाहिँ अलिकति सिरियसली एउटा गीत सुन्छौँ जस्तो लाग्यो मलाई आदित्यजी एउटा गीत सुनाउनुहुन्छ त्यसपछि रेसुजी पनि एउटा सुनाउनुहुन्छ त्यसपछि हामी बिस्तारै कार्यक्रमलाई बिट पनि मार्छौँ कुन गीत सुनाउनुहुन्छ मलाई मनपर्ने गीत सुनाउनु ल गल्ती हजार यता होइन उता उता यता हो ल हाँस्नु पऱ्यो नि त फेरि हाँसु रे के गल्ती हजार हुन्छन् यहाँ हो सराएको बेला एक्लै तिमी ममातिएको फेरि हारेर जान्छु ममातिएको बेला सिधियो सिधियो खै त रोएको रुने मान्छे कोही भएर रुँदैन रुन एकचोटि बहिनी चस्मा लगाएको छु यहाँ नदेखेको मात्र हो र ठिक छ अब यति समय लिएर आउनुभयो धन्यवाद थ्याङ्क यू अब हाम्रो समय हाम्रो अब समय अन्तिम अन्तिम पुगेको छ तिमी के भन्न चाहन्छौ बहिनी चाहिँ दुधो पुग्नु पर्दैन ओके आज हामी यता सिरियस कुराकानी नै भएको हुनै बाँकी छ क्या हुनै भएन क्या आज आदित्यले चाहिँ नि हँसाएको हँसाएकै रमाइलो गर्नु अब होइन अलिक उता गइदिनुहोस् न यो धेरै मलाई पेल्नु सिरियसले म तल ओरा झर्छ क्या दिल पनि खट्न लागिसक्यो के सिरियसले के हो सिरियस अब दुई सेकेन्ड सिरियस हुन्छ त्यसपछि सिरियसै हराउँछ अनि के को सिरियसले ओके अरू के चाहिँ गर्नुभयो जस्तै गीत सङ्गीतको कुराकानी कहाँ पुऱ्याउनु भयो रेकर्ड गर्ने कुराहरू अघि एउटा रेकर्ड गरेको छु भन्नुभयो अरू के रेकर्ड गराउँदै हुनु रेकर्ड त गर्ने पैसै छैन कहाँ पालको पैसा त मोज गरेर सिद्धि भयो कहाँको पैसा रेकर्ड गर्ने पैसा गीत गीत गोली मारिदियो अब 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 के चाहिँ गर्ने गीत गीत नगाउने भनेपछि अब के गर्नु पऱ्यो भन्दाखेरि बिहे गर्ने छोरी एउटा पाउने छोरी एउटा छोरी छोरा एउटा पाउने घरसँग पनि बस्ने गीत सीतमा नगाउने अब केही नगर्ने ना न ना डान्स केही पनि नगर्ने अब छोरी मैले राज नाम लियो आजदेखि आजदेखि घोषणा घोषणा कसम घोषणा गरिदिएँ मेरो आजदेखि छोडेँ गीतै नगाउने अबदेखि खाने बुझ्दै हिँड्ने चल्छ दुधो पुग्दो प्रथम चिनाऱ्यो छोड्थ्यो मैले अब भनेपछि कसमै खानुभएको कसमै खाइदियो त मैले बुढी पछि गीत रेकर्ड भयो भने भयो भने हुन्छ हुन्छ तिमीको थाहा छ होइन होइन टेकार हुनसक्छ होइन यो रमाइलो मात्र हो आउँछन् चाँडै आउँछन् अब बिचले कमेडी हान्दिएको होइन ऱ्याप गीत निकाल्छु सुरुमा ऱ्याप गीत आउँछन् पछि पछि हेर्दै जाउँ के हुन्छ
तत्काल तयारी अवस्थामा छैन, तत्कालीन अवस्थामा चाहिँ छ। अलिकति लकडाउनले गर्दाखेरि यहाँ के कुराहरू म्यानेज पनि गरिरहेको छु म। अब ऱ्याप गीत आउँछन् होइन, त्यसैले ऱ्याप पछिको सिरिज गीत र अब के गाउन मलाई चाहिँ गाउँछु होइन, सबैले मन पराउनु हुन्छ भन्ने आशा, ठुलो आशा छ। बिचबिचमा कतिपय कमेडीहरू गरिरहेको छ, मलाई चाहिँ धेरै हाँस्न मन लाग्छ कि मैले हाँस्नु पनि स्वास्थ्यको लागि राम्रो हो। मैले कुखुराको त्यो चिज खाएको थिएँ कि पहिला, के चिज खानु त्यो नाम चाहिँ थाहा भएन, त्यो चिज खाएको थियो, आँसेको आँसेकै रातभरि हाँस्ने दिनभरि हाँस्ने हुन्छ। मान्छेले नेगेटिभ सोच्दैन, हाँसे हाँसै गर्दै सोचे सोचे बोल्दैछ मतलब कसैको मतलब छैन, बिन्दास बिन्दास। अब किनकि अरूको मतलब गऱ्यो भने त अरूले खान दिँदैन, एक नम्बरको चोर हो युट्युबर आगोरी बाबाले, एक नम्बरको चोर यो चुतिया यो बिगारी हो युट्युबर हो युट्युबर। युट्युबरले गर्दाखेरि मेरो निम नाश भयो, मेरो इज्जत गयो युट्युबरले। तर युट्युबले गर्दै तपाईँ यहाँसम्म आउनुभयो, यहाँसम्म त पहिले पनि आयो डाँडासम्म चाहिँ आउनुभयो, युट्युबरले गर्दा यस्तो भएको भन्न नसक्ने, ठिकै छ केही छैन, कमेडी गरिदिएको हाँसिदिएको होइन, हामी यस्तै हो, हामी यस्तै त हुने भयो होइन, हामी यस्तै त हुने भयो होइन, यसरी नदेखेर मेरो फेरि केटी भएको पनि बुढी बुढी भयो होइन, उता हात पनि तल्लो पुगेछ भन्नुहोस्। आज रेसिपी पनि हाँसेको हाँसेकै हुनुभयो नि, के खास के लाग्यो? होइन त्यही त अघि मैले भन्दै थिएँ कुरा कहाँ पुगेछ है, मैले भन्नै भुलेछु। जे होस् अब उहाँ वास्तवमा कस्तो हुनुहुन्छ त्यो त थाहा छैन, जे होस् अहिलेसम्ममा चाहिँ रमाइलो लागिरहेछ, मेरो यस्तो यस्तो पुरा दुखिरहेछ कि धेरै हाँसेर। अस्ति पनि अस्ति यहाँ मेरो 1,00,000 पैसा हराएर यहाँ खोजेको 3 दिनसम्म यो डाँडामा, अहिले पनि खोजेको नपाएर, त्यो पैसा कहाँ होला? ओके, रमाइलो मात्रै भयो आज होइन, खास त्यस्तो सिरियसली कुनै कुरा भएन, म आज सिरियसली कुरा गरौँ भनेर पनि आएको थिएँ, तर कुराकानी गर्दा गर्दै अलिकति रमाइलो मात्रै भयो, रमाइलोतिर मात्रै गइयो, यसमा अन्यथा नलिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। अब अन्तिममा एउटा रेसुजीको गीत सुन्छौँ, उहाँ निकै मिठो गाउनु पनि हुन्छ, अघि पनि निकै मिठो सुनाउनु भएको थियो, रेसुजीको गीत सुनाउँछौँ। आदित्यजी थपडी मार्नुहुन्छ, सकेसम्म उहाँ नाच्दै पनि हुन्छ, उहाँ नाच्नु पनि बेलाउनुहुन्न, उहाँ जे गरौँ तयारी अवस्थाको मान्छे, उहाँ वा पक्कै सायद नाच्नु पनि हुन्छ होला। ओके, यति बेला चाहिँ हामी रेसुजीको एउटा गीत सुन्छौँ, त्यसपछि आदित्यजी थपडी मार्दै नाच्नुहुन्छ जहाँसम्म मलाई लाग्छ, हेरौँ उहाँ के गर्नुहुन्छ। ओके, रेसुजी कुन सुनाउनुहुन्छ अहिले? अब उहाँलाई नाच्ने खालको भन्दा नि अघि धेरै सिरियस, सरी फन्नी, धेरै फन्नी भयो, अब अलिकति उहाँलाई सिरियस नै बनाऊँ। लाज लाग्छ कि गाउन त है, तर पनि तपाईँले भनिहाल्नु भयो, म पुरानो गीत गाउँछु, मलाई चाहिँ पुरानो गीतहरू एकदम धेरै मनपर्छ। आज भोलि हरेक साँझ मातिन थालेछु, जिन्दगी देखे जिन्दगी अति न थालेछ, आज भोलि हरेक साँझ मन्दिरमा बसेर पिए, मर्सानमा लडेर पिए, हाँसेर पिए, नाचेर पिए, हाँसेर पिए, नाचेर पिए, पिउँदिन पिउँदिन भन्दै पिए, आज भोलि हरेक साँझ। थ्याङ्क यू, धन्यवाद। साँच्चै मिठो लाग्यो मलाई चाहिँ, तपाईँलाई कस्तो लाग्यो? मलाई त एकदमै राम्रो लाग्यो, एकदम मिठास होइन, भावुक त भयो कि, राम्रो लाग्यो मलाई, राम्रो गाउनुहुन्छ कि बहिनी नै, सुनेमै थाहा पाएको मैले। हजुर, ओके, उहाँको मिठो गीत सुनिसके पछाडि तपाईँकोमा एउटा गीत सुन्नै पर्छ होइन, एकदम जोक्स नगरी सिरियसली एउटा गीत गाइदिनुहोस् ल ठ्याक्कै। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु एउटै भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू।
वहाँ बड़ी गीत गाउनु भन्दा पनि अलिक रमाइलो रोमान्टिकतिर जानुहुन्छ, अलिक फन्नीतिर जानुहुन्छ। ओके भाइ दुवै यहाँहरू दुवैजनालाई यति मिठो गीतको लागि धेरै धेरै धन्यवाद। विशेष त आज रेसुजीले निकै मिठो गीत सुनाउनु भयो, उहाँको आज लुकेको प्रतिभा पनि बाहिर आएको छ। मैले यति सोचेको थिइनँ कि उहाँले यति मिठो गीत गाउनुहुन्छ भनेर, मैले सोचेको थिइनँ तर मैले सोचेभन्दा धेरै मिठो गीत सुनाउनु भएको छ उहाँले। रेसुजीलाई पनि धेरै धेरै धन्यवाद। अब अन्तिममा आएको छौँ, अन्तिममा हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ पहिला आदित्यजी? यहाँ दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, अब विशेष गरी यदि टाइम लिएर तपाईँहरू आउनुभयो, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अब दर्शकहरूले कतिपय दर्शकहरूले अबदेखि के भन्दो रहेछ भन्दाखेरि, कमेन्टमा अलिकति नराम्रो कमेन्ट गर्नु रहेछ होइन, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। राम्रो कमेन्टलाई झन् धेरै धन्यवाद। त्यसपछि एउटा रोमान्टिक एउटा रमाइलो मात्र हो, अनर्थ नसोच्नु होला, जिन्दगी मरेन भने के छ र भयो नि त काका। मलाई चाहिँ अब मरे लानु के छ र, आज हुन्छ कि भोलि हुन्छ, रमाइलो गरौँ बोलाम, धेरै नराम्रो चाहिँ नभनिदिनु होला, मैले नराम्रो बोले पनि त्यसलाई नराम्रो नठानिकन रमाइलोको लागिदिनु होला भन्दै दुई शब्द यहाँ गइसक्यो भन्दै यहाँ बिदा हुन चाहन्छु, धन्यवाद। हजुर ओके रेशुजी तपाईँ के भन्नुहुन्छ? सबभन्दा पहिले तपाईँलाई थ्याङ्क यू सो मच, अनि दर्शकहरूलाई पनि नमस्ते। आज मैले अघि पनि भने होइन, म थोरै बोलेँ आज, किनभने क्वेसन सोध्ने मान्छे आज यसरी गेस्टको रूपमा चाहिँ राखिदिनु भएको छ, एकदम हट सिट मलाई खुला गरिदिनु भएको छ होइन। सो खासै केही पनि आज मैले बोल्न आइनँ होइन, सो मैले त्यस्तो राम्रो प्रिपेयर गर्न गरेर गएको पनि होइन, र म आज गेस्टको रूपमा पनि खासमा आएको होइन। जो सरले तपाईँको इन्टरभ्यू त अलि लिनै बाँकी रहेछ, आउँदैछ उहाँको पनि इन्टरभ्यू। हजुर हजुर, सो मेरो इन्टरभ्यूहरू हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले नेपाल मिडिया भनेर सर्च गरेर अथवा चाहिँ रेसु राई भनेर सर्च गरेर हेरिदिनु होला, राम्रो लागे कमेन्ट अथवा चाहिँ सब्सक्राइब गरिदिनु होला। र आज म त्यस्तो सिङ्गर भयङ्कर हुन्छ नि, उहाँले चाहिँ मलाई त्यो ट्याग दिनुभएको छ, सो त्यो चाहिँ म के पनि होइन, बस सानो बच्चादेखि नै गाउने रहर मात्रै हो। सो सबैजनालाई थ्याङ्क यू सो मच, मलाई माया गर्नुहुने, घृणा गर्नुहुने, अनि आज अलिअलि रमाइलो पनि भयो होला, त्यसलाई चाहिँ नेगेटिभ नलिदिनु होला। हस् थ्याङ्क यू, थ्याङ्क यू दुवैजनालाई, थ्याङ्क यू, थ्याङ्क यू, वेलकम।